फेरि पनि स्वागत छ निशाको ब्लग भिडियोमा। आज कति दिन बादमा मैले ब्लग लिएर आइसकेको छु। बिहान भइसकेको छ र यो बिहानको ब्लगको आशा गर्छु तपाईँले मेरो भिडियो लास्टसम्म हेरेर मलाई माया दिनुहुन्छ भन्ने आशा राख्दै मैले भिडियोको सुरुवात गर्न थालेँ। मैले बेड कभर चेन्ज गरेको बादमा यता चाहिँ झाडु लगाउनु थालेन भन्नु न, घर हो यस्तो फोहोर हुन्छ के भन्नु होइन भन्नु त। र उतापट्टिको रुम पनि म निकाल्दैछु। अब उतापट्टिको रुम गरिसकेर यतापट्टिको रुम धमाधम छु किनकि आज बहुत सारा कपडाहरू भिजाएको छु हो। मैले त बेड कभर रोकेर अनि मेरो कपडाहरू पनि त्यही बहुत दिन भएको छ खुलेर आएको, अनि रोइरहेको थियो धुन रहेको रोकिदिन। र आज यतापट्टि चाहिँ अनि एउटा कारेन्ट पनि गयो अनि यतापट्टिको पानी जुन दिन्छ नि त्यतिखेरै मैले कपडा धोएर अनि त्यही पानीले आज चाहिँ अनि पखालेर मैले सुकाइदियो। अनि यतापट्टि फुल थियो होइन, यति लेतेर राखेको थियो फुलको छेउमा नभन्नु न। र एक दिन भोलितिर चाहिँ म ब्लग ल्याउने छु र यो फुल सब म साफ गर्छु। टाप साफ यस्ता धुलो लागेर यति फोहोर भएको छ नि गाइस नभन्नु। त्यसको बादमा कामसाम सकेर आफ्नो अलिकति केयर गर्नु पर्यो नि। पेडिक्योर गर्नको लागि यता चाहिँ मैले गरम पानी हालेँ, त्यहाँ पछाडि सेम्पू अनि स्राफ अनि निमक हालेँ हो, अनि नेमु पनि हाल्यो। अब अलिकति आफ्नो पनि त ख्याल राख्नु पर्यो होइन, अन्त काम मात्रै गरेर हुँदैन तर। अनि आज त्यहाँ चाहिँ अलिकति पेडिक्योर गरेर तपाईँले नै गर्नुहोस् त। लास्टमा रिजल्टको ब्लग भिडियो चाहिँ मैले दिन पाइनँ कि गाइस, मतलब मलाई हाल्नै बिर्सेछु कि भिडियो एडिट गर्दाखेरि। अनि यता चाहिँ होइन मम्मीले यसरी फुल रोप्नु भएको छ र अनि यी फुल चाहिँ मलाई अनलाइनबाट मगाएको थिएँ साथीहरू ल। र यी के फुल हुन् भन्दाखेरि फुलिसकेर म तपाईँलाई फाइनलमा देखाउनेवाला छु। यतिको भइसकेको छ हेर्नु न, यति ठुल्ठुला भयो चाहिँ अरू चाहिँ साना नै छन्। र उताको साइडमा पनि मैले रोपेको छु, यहाँ मात्रै फुल छैनन्, उता अगाडितिर पनि छन्, यो पछाडि साइडको हो।